नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल लुम्बिनी क्षेत्र वायु प्रदूषणको उच्च जोखिममा। लुम्बिनी विकास कोषमा 28 करोड बराबरको विद्युतीय गाडी 2 वर्षदेखि त्यत्तिकै थन्किए। काठमाडौँको स्वयम्भूमा 1 महिने गुला धर्म व्रत जारी। कार्यक्रममा श्रद्धेय अशोक बुद्धाचार्यबाट भगवान तथा शाक्यमुनि बुद्धको पूर्व जन्महरूको बारे कथा वाचन। गुला पर्वको अवसरमा हरेक बिहारहरूमा धर्म देशना जारी। धर्मकीर्ति बिहारमा श्रद्धेय केशावती गुरुमाद्वारा धम्मपद अटकथा अन्तर्गत ब्राह्मण वर्गको आनन्द स्थविरबारे देशना। बौद्ध समुदायमा महत्त्वपूर्ण मानिने गुला पर्वले बिहारहरूमा दिनदिनै चहल पहल बढ्दै। चहल पहल बढे पनि बिहारहरूमा हुने गतिविधिमा युवा युवतीको आकर्षण अझै बढ्न सकेन। र चीनको उटाई पर्वत क्षेत्रका प्राचीन बौद्ध बिहारहरू अन्तर्राष्ट्रिय पर्यटकहरूको रोजाइमा। प्राचीन बिहारहरूले अझै 500 वर्ष पर्यटक आकर्षित गर्ने चिनिया बौद्ध विद्वानको दाबी। अब समाचार विस्तारमा। बौद्ध विश्व धर्मावलम्बीहरूको पवित्र भूमि लुम्बिनी क्षेत्र वातावरणीय हिसाबले प्रदूषण मुक्त देखिँदैन। प्रदूषण मुक्त गर्न निर्माण संरचनामा प्रयोग हुने सामग्रीदेखि सवारी साधन प्रयोगमा लुम्बिनी क्षेत्रमा ध्यान दिन जरुरी छ, तर ध्यान दिएको पाइँदैन। कंक्रिटको संरचना बढिरहेको लुम्बिनीमा भएर पनि वातावरण मैत्री विद्युतीय साधन सञ्चालनमा ल्याउन समेत सकिएको छैन। 28 करोड रुपैयाँमा खरिद गरिएको विद्युतीय सवारी साधन लुम्बिनी विकास कोषको परिसरमा 2 वर्षदेखि बेवारिसे जस्तै भएर रहेका छन्। एक रिपोर्ट। नेपालमा अहिले इन्धनको मूल्य आकाशिँदो महँगिएको छ। इन्धनको मूल्य महँगिँदा दैनिक उपभोग्य वस्तुको मूल्य पनि चुलिए नै छ। आयातित इन्धनको कम प्रयोग गरी वातावरण मैत्री विद्युतीय बस सञ्चालन गर्ने भनी सरकारी स्तरबाटै व्यापक प्रचार गरियो। तर कमिसनको चक्करमा न इन्धनको आयातलाई कटौती गर्न सकिएको छ, न त वातावरण मैत्री विद्युतीय सवारी साधनको प्रयोग नै बढाउन सकिएको छ। उल्टै सरकारी नीति विद्युतीय सवारी आयातमा चर्को कर लगाएर इन्धनबाट चल्ने सवारीलाई नै प्रोत्साहन गर्ने खालको छ। जब भारतले 2072 सालमा फेरि नाकाबन्दी लगायो, त्यति बेला इन्धनको खपतलाई कम र विद्युतीय साधनलाई बढी प्रयोगमा ल्याउने नीतिमाथि बहस र प्रचारबाजी गरियो। सरकारी कार्यालयहरूमा विद्युतीय बस बढाउने भनियो। सरकारले त्यही अनुसारको नीतिले लागू गर्ने भन्यो। तर सरकारको नीति बोलीमा मात्रै सीमित भयो। कमिसनको चक्करमा वर्षेनी खर्ब बढीको इन्धन ल्याउन रोकिनु त पराइ जाउस्, कटौती समेत गर्ने आँट सरकारले गर्न सकेन। यसबाट बिचौलिया र व्यापारी सरकारभन्दा बलियो रहेछ भन्ने देखिन्छ। यसको प्रभाव विश्व बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल लुम्बिनीमा समेत देखियो। हरेक वर्ष 5-5 वर्षमा लुम्बिनी विकास कोषमा पदाधिकारी नियुक्त हुन्छन्। उनीहरूले पनि लुम्बिनी जस्तो ऐतिहासिक र पुरातात्विक क्षेत्रलाई प्रदूषण मुक्त पार्न सकेका छैनन्। आसपासमा सञ्चालित इटा भट्टाहरूलाई हटाउन र भारतको औद्योगिक क्षेत्रबाट आउने वायु प्रदूषणलाई नियन्त्रण गर्न नसके पनि कोषले आफ्नो क्षेत्राधिकारभित्र पनि प्रदूषण नियन्त्रण गर्ने कुनै ठोस कार्य गर्न सकेको छैन। 1155 बिघा क्षेत्रफलमा फैलिएको लुम्बिनी क्षेत्र घुम्न आन्तरिक तथा बाह्य पर्यटकलाई धेरै दिन लाग्छ। लुम्बिनी आउने र घुम्नेहरूका लागि त्यहाँ विद्युतीय सवारी साधन प्रयोगमा ल्याउन सकिन्थ्यो। त्यहाँ पनि इन्धनबाट चल्ने सवारी नै छ्यापछ्याप्ती छ। कतिपय थोत्रा ती साधनले लुम्बिनीको शोभा घटाएको मात्र छैन, प्रदूषण समेत बढाइरहेको छ। कोषले अहिलेसम्म इन्धनबाट चल्ने प्रदूषण बढाउने सवारी साधनमै खर्च बढाइरहेको छ। विश्व सम्पदा सूचीमा समेत रहेकाले लुम्बिनी क्षेत्रलाई जतिसक्दो चाँडो जति सकिन्छ त्यति प्रदूषण कम गर्ने कार्यविधि लुम्बिनी विकास कोषले बनाउनु पर्दथ्यो। तर कोष पनि दलहरूले चुनावी भाषणका क्रममा जनतालाई दिने फुस्रा आश्वासन जस्तै बैठकको लागि बैठक बस्दै कार्यान्वयनमा जाने निर्णयमा पुग्न सकेको छैन। यसको अकाट्य उदाहरण लुम्बिनी विकास कोष परिसरमा रहेका विद्युतीय सवारी साधनहरू हुन्। यी सवारी साधन लुम्बिनीमा ल्याएको 2 वर्ष बितिसक्यो। कार्यविधि अभावको कारण भन्दै अझै चलाइएको छैन। एसियाली विकास बैंकको सहयोगमा 28 करोड रुपैयाँ बराबरको यत्रो सवारी साधन त्यसै थन्किनु भनेको राम्रो होइन। परिसरमा 14वटा भ्यान र 5वटा विद्युतीय बसहरू छन्। कार्यविधि नभएर हो या निजी भाडाका सवारी साधनसँगको कमिसनको चक्कर हो। विद्युतीय साधन नचलाइएको हो।
अब त छानबिन हुन जरुरी छ। यति ठूलो रकम कुनै ठूलो आयोजनामा खर्च गरिएको भए कुनै उत्पादनमूलक वस्तु उत्पादन हुन सक्थ्यो। कति बेरोजगार युवाले रोजगार पाउन सक्थे। लुम्बिनी क्षेत्रलाई प्रदूषण मुक्त बनाउने भनेर ल्याइसक्दा पनि विद्युतीय सवारी साधन सञ्चालनमा ल्याउन नसक्नु कोषका पदाधिकारीको कमजोरी हो भन्नुमा कुनै गल्ती नहोला। यदि गल्ती होइन भने कोषले उति बेलै प्राप्त साधनको उच्चतम प्रयोग गरेर पर्यटकलाई राहत दिन सक्थ्यो। वातावरण प्रदूषणमा कमी ल्याउन सहयोग गर्न सक्थ्यो। तर कोषले नियम र विनियमको कुरामा अल्झेर करोडौं रुपैयाँ बराबरको बस र भ्यान त्यत्तिकै थन्काएर राखेको छ। मान्छे मार्न र विनाश गर्न पो हुँदैन। विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीलाई वातावरण मैत्री र राम्रो बनाउनको लागि किन सायद कुरेर बस्नु पर्यो। न्युज डेस्क बोधी टेलिभिजन। काठमाडौँको स्वयम्भूमा 1 महिने गुला धर्म व्रत भइरहेको छ। स्वयम्भू ज्ञानमाला भजन मण्डलमा भइरहेको गुला व्रतमा साउन 13 गतेदेखि 14 जना उपासक उपासिकाहरू सहभागी रहेका छन्। श्रद्धेय अशोक बुद्धाचार्य मूलाचार्य भइरहेको व्रत पूजामा भगवान तथा शाक्यमुनि बुद्धको पूर्व जन्महरूको कथा वाचन भइरहेको छ। भगवान चाहिँ छिपिन व्रत चोवा ढाठे छिट यो इच्छा जागृत या कि यो मने आपसे आफे उत्पन्न ज्यावै मनुते सुनान छ व्रत चो छन थे चोन का टाइचुन मा जितन छ थे छ या मास वठे जो जित छ थे चोन मास वला गाते हो अयो भावना जागृत ज्यावै ख जीव जन्म आ गुलिन जीव जन्म छिस हितु हिला वचन थौ मनुष्य रहेका छि जन्म जुल अयो जन्मे छकसान छक थयो दुर्लभ ज्यात उठन ख अला दुर्लभ ज्यात त भगवान स्वयं या मन्दिरे। नेपाल सम्वत अनुसार 10औं महिना पर्ने गुला पर्वको अवसरमा यसरी गुला धर्म व्रत भएको हो। कार्यक्रमको सुरुमा श्रद्धेय अशोक गुरुजुले वज्रयान पूजा विधि अनुसार रत्नमण्डल बनाई पूजा आजा गरी व्रत पूजा सम्पन्न गरिएको थियो। पूजा सम्पन्न भएपछि शील प्रार्थना गराई कथा वाचन गरिन्छ। अन्त्यमा पुण्यानुमोदन गरी दैनिक सञ्चालन भइरहेको व्रत सम्पन्न गरी व्रतालुहरूबाट बौद्ध ग्रन्थको पूजा गरी अन्न ग्रहण गर्ने गरिन्छ। बौद्ध समुदायमा महत्त्वपूर्ण मानिने 1 महिनासम्म चल्ने गुला पर्वको अवसरमा हरेक बौद्ध विहारहरूमा धर्मदेशनाको कार्यक्रम भइरहेको छ। यसै क्रममा कीर्तिपुरको नगर मण्डप श्री कीर्ति विहारमा पनि 1 महिने गुला धर्मदेशना भइरहेको छ। गुला धर्मदेशनाको क्रममा तेस्रो दिन जितवन विहारका भिसु सोमरन्तले पतित्व समुदपाद विषयमा धर्मदेशना दिनुभयो। उपादान कैये मखुलावस तृष्णाए छुटे जुइ रंगे छ तृष्णायो रूपमा गब्ले स्वयाए विजय म तर छि चाहिँ गठे लोभ वइले भिंगो तरिका न वइ म भिंगो तरिका न मतलब थो दुःख जो जित धका छि विचार जोर वाला दासा जित जके थरे जुइ मा धका छि मति वइन यक्कु दुःख जुल्ला छि अरे वइ वयो कारण ने अयोपति धारणा छि के दो कारण ना ख अब म एक तला छि क्लेश मुक्ते जे मने तर ऐसा न थो अठेन तो जगह थ्वेकला धासा सेकला धासा अठे विचारले ए थेना के मजो। धर्मदेशना अघि उपस्थित उपासक उपासिकाहरूलाई श्रद्धेय भन्तेले शील प्रार्थना गराउनु भएको थियो। त्यसैगरी गुला धर्मकै अवसरमा भ्रिकुटी मण्डपस्थित बुद्ध विहारमा बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। गुला पर्वको चौथो दिन सुमङ्गल विहारका श्रद्धेय पन्या रत्न महास्थवीर भन्तेले मन्जी मनिकायको राजवर्गीय अन्तर्गत रथपाल सूत्रको बारे धर्मदेशना दिनुभयो। भगवान बुद्ध कना बिजाको उपदेशले उपनियति लोको अद्भुति जरा धर्म रूपी खिप्ट गप्ते चिना मृत्यु पाखी झिट सातु साला चंगुदु सात साला चाहिँ यंका चंगुदु जरा धर्म रूपी खिप्ट गप्ते चिना मृत्यु पाखी झिट साला यंका चंगुदु दक्ले नापाङ उपदेश थटे ताइगो अवस्था कौरव जुजु छुडेहा विजय भन्ते आम छ पिनसँग ताव खोइट जी मटुल। गुला पर्वकै अवसरमा धर्मकीर्ति विहारमा चौथो दिन श्रद्धेय केशावती गुरुमाले धर्मदेशना दिनुभयो। श्रद्धेय गुरुमाले धम्मपद अटकथा अन्तर्गत ब्राह्मण वर्गको आनन्द स्थविरको बारे देशना गर्नुभएको थियो।
खट्टियो तपति झायो तपति ब्राह्मण अयं सब महरटी तपति बुद्धो तपति ते जनाने जमाते ला धम्म पदयो धर्म उपदेश कनेटेना ला ओके जेसा आकुलिन न्यानाजङ उपदेश के उपदेशले धम्म पदयो उपदेश ओके आठौँ न जी धम्म पदयो उपदेश जना थनवया जना आठौँ गुण यो गनुदिन ठौँ पेनो डट लाजे धर्म उपदेश निन्ही न्याना जना ठठे लक्षितक नियमित रूपमा कार्यक्रमको सुरुवातमा शील प्रार्थना र बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा विभिन्न स्थानबाट उपासक उपासिकाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। गुला पर्वले अचेल बिहारहरूमा निकै चहल पहल बढेको छ। जुन बिहारमा गयो त्यही बिहारमा उपासक उपासिकाहरूले भरिभरौ देखिन्छ। यो हेर्दा लाग्छ बुद्ध धर्मप्रति जनआकर्षण बढ्दो छ। बौद्ध दर्शनप्रति विश्वभर आस्था बढिरहेका बेला नेपालमा पनि आकर्षण बढे त राम्रै हो, तर नेपालमा सोचे जति आकर्षण बढ्न सकेको छैन। अझ त्यसमा युवाहरूलाई खासै आकर्षित गर्न नसक्नु चिन्ताको विषय हो। बिहारहरूको गतिविधिलाई हेर्दा त बुद्ध शिक्षा र बुद्ध धर्म भनेको उमेर ढल्केकाहरूका लागि मात्रै हो कि भन्ने जस्तै देखिन्छ। के यस्तै हो त? एक रिपोर्ट। नेपाल सहित विश्वभर बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तारमा अग्रणी भूमिका बिहार र गुम्बाहरूको रहेकोलाई नकार्न सकिँदैन। जहाँ श्रद्धेय भिक्षु र भिक्षुनीको अतुलनीय योगदान रहेको छ, तिनै भिक्षु भिक्षुनीको त्यागले नै अहिलेसम्म बुद्ध धर्म विस्तार हुन सकेको छ। भगवान बुद्धको चेतना यति दूरदर्शी छ कि 2600 वर्ष अघिको उहाँको चेतना यो 21औं शताब्दीको वैज्ञानिक युगमा पनि सान्दर्भिक छ। तर यति हुँदा पनि नेपालमा अहिलेको नयाँ पुस्तालाई बुद्ध शिक्षाप्रति आकर्षित गर्न सकिएको छैन। भनिन्छ आजको बालबालिका भोलिका राष्ट्रका कर्णधार हुन्, युवा देश विकासको लागि खम्बा हुन्। तर तिनै बालबालिका र युवा बुद्ध शिक्षा पाउनबाट वञ्चित छन्। भौतिक पूर्वाधार विकासका लागि जसरी युवाहरू खम्बाका रूपमा रहेका छन्, त्यसैगरी बुद्ध शिक्षा र बुद्ध धर्म विस्तारमा पनि युवालाई खम्बाका रूपमा उपयोगमा ल्याउनु पर्नेमा बिहारहरूले युवालाई आकर्षित गर्न सकेको देखिँदैन। हरेक दिन बिहारहरूमा हुने कार्यक्रमहरूले त्यही भन्छ। हेर्नुस् त बिहारहरूमा भएका कार्यक्रमहरू सबै वृद्ध वृद्धाले भरिएका छन्। शील प्रदान गर्नेदेखि दान प्रदानदेखि हरेक कार्यक्रमहरूमा उपस्थित उपासक उपासिकाहरू उमेर ढल्केका नै देखिन्छन्। अहिले त झन् 1 महिने महत्त्वपूर्ण गुला पर्व चलिरहेको छ। के यी कार्यक्रमहरू उमेर ढल्केकाहरूका लागि मात्र हो त? यदि होइन भने हरेक दिन हुने बिहारहरूका यी कार्यक्रमहरूमा किन तन्नेरी युवा पुस्ताको उपस्थिति बढ्न सकिरहेको छैन? बौद्ध संस्कार र संस्कृति जोगाउन युवालाई आकर्षित गर्नै पर्छ। पछिल्लो जनगणना अनुसार नेपालमा 40% भन्दा बढी युवा छन्। हरेक वर्ष 5 लाख युवा युवती रोजगारको बजारमा आउँछन्। मुस्किलले 10% मात्र रोजगारको क्षेत्रमा बिक्छन्। वर्षेनी 2000 युवा युवती रोजगारको सिलसिलामा विदेशिन बाध्य छन्। अवसर नपाएकाहरू विचलित भई कुलतमा फँसेका पनि छन्। देश विकासको आधार स्तम्भ मानिएका ती युवाहरूलाई देशभित्रै रहने वातावरण बनाउन बिहार र गुम्बाहरूमा त्यही अनुसारको विचार प्रवाह हुने प्रवचन हुनु पर्यो। हुर्कँदै ल्यापटप र मोबाइलमा अभ्यस्त युवाहरूलाई अहिलेकै चालले बिहारमा आकर्षित गर्न सकिँदैन। 100 वर्ष अगाडि गर्दै आएको परम्परागत ढङ्गको प्रवचन र कार्यक्रम अब परिमार्जित हुनुपर्छ। बिहार तथा गुम्बाहरूबाट दिने शिक्षा प्रविधि मैत्री र समयसामयिक हुनुपर्दछ। असल आचरण सिकाउने पर्यति शिक्षा र बिहार तथा गुम्बाहरूमा हुने हरेक गतिविधि बाल मैत्री र प्रविधि मैत्री हुनुपर्छ। भगवान बुद्धका उपदेशहरूलाई युवा युवतीको मस्तिष्कमा छाप छोड्ने किसिमले कला र भाषामा सुधार ल्याउन सके युवा आकर्षित नहुने कुरै छैन। बिहार र गुम्बामा हुने गतिविधिपछि उनीहरूलाई बिहार बाहिर पनि सामाजिक काममा अग्रसर हुने शिक्षा दिनु पर्यो। यसमा अखिल नेपाल भिक्षु महासंघ र नेपाल बौद्ध महासंघहरूले बौद्धिक बहस थाल्न अग्रसरता लिनुपर्छ। बदलिँदो परिस्थितिलाई बुझ्दै युवा युवतीलाई आकर्षित गर्ने कार्यक्रम ल्याउन के बिहार र गुम्बाहरू तयार होलान्? तयार भए नेपालमा बुद्ध शिक्षाले व्यापकता पाउँछ, नभए परम्परा धान्ने बाहेक अरू नहुने निश्चित छ। न्युज डेस्क, बोधी टेलिभिजन। ललितपुरमा आयोजित गायन प्रशिक्षण आधारभूत स्वर साधना कक्षा सम्पन्न भएको छ।
ललितपुर स्थित श्री बच्छ महाविहारमा ज्ञानमाला भजन खलको आयोजनामा भएको 3 महिने गायन प्रशिक्षण कार्यक्रम सम्पन्न भएको हो। संगीत प्रवीण भाजु मोहन राज जोशीको प्रमुख आतिथ्यमा बौद्ध भजन शिरोमणि भाजु किरण साक्य र वरिष्ठ संगीतकार तथा गायककार भाजु अमरराज राजोपाध्यको विशेष आतिथ्यमा गायन प्रशिक्षण आधारभूत स्वर साधन कक्षा कार्यक्रम भएको थियो। ज्ञानमाला भजन कार्यक्रम बुद्ध शिक्षाको सन्देश दिन यस्ता कार्यक्रमको महत्व हुने नेपाल राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्ष रमना श्रेष्ठ बताउनुहुन्छ। सरगमबाट गायन अभ्यास गरेर ज्ञानमाला भजनको गुणात्मक विकास गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको हो। श्री बच्छ महाविहारमा आयोजित गायन प्रशिक्षण कार्यक्रम कोरोना संक्रमणका कारण स्थगित हुँदै आएको थियो। स्थगित कार्यक्रमलाई पुनर्ताजगी गरी तालिम सम्पन्न गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। चीनको वुटाई पर्वत क्षेत्रका प्राचीन बौद्ध विहारहरू पर्यटकको ध्यान खिच्न सफल देखिन्छन्। त्यसकारण चिनिया नागरिक तथा बाह्य पर्यटकहरू प्राचीन बौद्ध सम्पदा भ्रमण गर्न रुचाउँछन्। चिनिया बौद्ध विद्वानहरू भन्छन् चिनिया विहारहरूले अझै अबको 500 वर्ष पर्यटकलाई आकर्षित गर्न सफल हुन्छ। एक रिपोर्ट। चीनिया बौद्धहरूमाझ एउटा प्रचलित भनाइ छ, माउन्ट वुटाईको तीर्थयात्रा 500 वर्षको अभ्यासको लायक छ। यसको मतलब हिमाली तथा पहाडी क्षेत्रमा रहेका प्राचीन बौद्ध सम्पदाहरू पर्यटकको लागि सधैँ आकर्षक स्थल हुनेछ। चीनको पर्वतीय क्षेत्रमा महत्त्वपूर्ण बौद्ध विहारहरू छन्, जहाँ घुम्नको लागि लाखौं मानिसहरू पुग्ने गर्दछन्। बुद्ध धर्मको इतिहासमा पर्वतीय क्षेत्रको पवित्र स्थानहरू सधैँ पर्यटकीय स्थल हुनेछन्। सान्सी प्रान्तको माउन्ट वुटाईमा रहेका विहारहरूमा मुख्यतया मञ्जुश्रीको पूजा गरिन्छ। मञ्जुश्रीले त्यहाँ बुद्धि र अन्तर्दृष्टिसँग सम्बन्धित बोधिसत्वको रूपमा पुजिन्छ। अहिले पनि वुटाईका चुचुराहरूमा लगभग 100 भन्दा बढी संरक्षित प्राचीन बौद्ध विहारहरू छन्, जसमध्ये केही चीनमा बुद्ध धर्म जतिकै पुराना मानिन्छन्। वुटाई पर्वत सन् 2009 देखि युनेस्कोले विश्व सम्पदा सूचीमा अंकित गरेको छ। चिनिया भाषामा वुटाई शब्दको शाब्दिक अर्थ 5 समतल चुचुराहरू भन्ने बुझिन्छ। नामले संकेत गरिझै 5 समतल चुचुराहरूले ताइहुवाई सहरलाई घेरेको छ। जब तिब्बती बौद्ध धर्मको शाक्य विद्यालयका 5औं नेता ड्रोगन चोग्याल फाक्पाले ग्रीष्मकालीन बसाइको लागि पहाडको भ्रमण गरे, उनले वुटाई बौद्ध र हिन्दू धर्मको सर्वोच्च पवित्र पर्वत मेरु हिमाल जतिकै भव्य भएको बताएका थिए। उनले भनेका थिए, वुटाई मैदानमा लडिरहेको ढुङ्गा जस्तै, मयूर जस्तै र पखेटा फैल्याउने चट्टान जस्तै देखिन्छ। उनको त्यो भनाइ प्रकाशन र प्रसारणमा आएपछि त्यहाँको महत्व झनै बढेको हो। वास्तवमा इस्वी 68 वरपरको क्षेत्रमा बौद्ध धर्मको परिचय हुनु अघि माउन्ट वुटाई एक ताओवादी पवित्र स्थल थियो। मञ्जुश्रीले कसरी समाचार प्रचार गर्न थाले भन्ने बारेको प्रारम्भिक किंवदन्ती पनि बौद्ध र ताओवादी व्यक्तित्वहरूसँग मिसाइएको कथा हो। तिब्बती बौद्ध धर्मको परिचय तिनै कथाहरूसँग जोडिएर आउँछ। फाक्बा त्यहाँका सबैभन्दा महत्त्वपूर्ण तिब्बती बौद्ध व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको भ्रमणपछि त्यहाँ धेरै लामा विहारहरू निर्माण भए। स्थानीय मानिसहरू विहारहरूलाई पहेँलो मन्दिरहरू भन्थे भने अरूलाई हरियो मन्दिरहरू। माउन्ट वुटाईमा अहिले केवल 10 विहारहरू मात्र सर्वसाधारणका लागि खुला गरिएका छन्। अरू सबै उच्च सुरक्षाका साथ संरक्षण क्षेत्रमा राखिएका छन्। प्राचीन बौद्ध सम्पदा भावी पुस्तासम्मलाई जोगाउन चीन सरकारले यस्तो गरेको हो। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल लुम्बिनी क्षेत्र वायु प्रदूषणको उच्च जोखिममा। लुम्बिनी विकास कोषमा 28 करोड बराबरको विद्युतीय गाडी 2 वर्षदेखि त्यत्तिकै थन्किए। काठमाडौँको स्वयम्भूमा 1 महिने गुला धर्म व्रत जारी। कार्यक्रममा श्रद्धेय अशोक बुद्धाचार्यबाट भगवान तथा शाक्यमुनि बुद्धको पूर्व जन्महरूको बारे कथा वाचन। गुला पर्वको अवसरमा हरेक विहारहरूमा धर्म देशना जारी। धर्मकीर्ति विहारमा श्रद्धेय केशावती गुरुमाद्वारा धम्मपद अटकथा अन्तर्गत ब्राह्मण वर्गको आनन्द स्थविरबारे देशना। बौद्ध समुदायमा महत्त्वपूर्ण मानिने गुला पर्वले विहारहरूमा दिनदिनै चहल पहल बढ्दै।
चहल पहल बढे पनि बिहारहरूमा हुने गतिविधिमा युवा युवतीको आकर्षण अझै बढ्न सकेन। र चीनको वुटाई पर्वत क्षेत्रका प्राचीन बौद्ध बिहारहरू अन्तर्राष्ट्रिय पर्यटकहरूको रोजाइमा। प्राचीन बिहारहरूले अझै 500 वर्ष पर्यटक आकर्षित गर्ने चीनिया बौद्ध विद्वानको दाबी। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मङ्गलम।